नमस्कार, ग्लोबल टेलिभिजनमा स्वागत छ। आज हामी कोरोनाको संक्रमण बढिरहेको अवस्थामा नेपालमा औषधिको अभाव हुन नदिनका लागि नेपाल औषधि व्यवसायी सङ्घले कस्तो भूमिका खेलिरहेको छ र के काम गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर नेपाल औषधि व्यवसायी सङ्घ काठमाडौँका अध्यक्ष बद्रप्रसाद श्रेष्ठसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। कोरोनाको संक्रमण बढिरहेको छ, यस्तो अवस्थामा औषधिको अभाव हुन नदिनका लागि नेपाल औषधि व्यवसायी सङ्घले के काम गरिरहेको छ अहिले? धन्यवाद। सर्वप्रथम म समस्त आम उपभोक्तालाई के विश्वास दिलाउन चाहन्छु भने नेपालमा औषधिको अभाव भएको छैन र हुनेवाला पनि छैन। त्यसको लागि हामीले सम्पूर्ण तयारी गरेका छौँ र अहिलेसम्म त्यत्रो के भन्छ लकडाउन हुँदा त लास्ट इयर लकडाउन हुँदा अभाव भएन भने यसपालि पनि हुँदैन। आम उपभोक्ता निर्धक्कसँग आफ्नो दैनिक कार्यक्रम गर्न अनुरोध गर्छु र यसको बारेमा चिन्ता नलिन पनि अनुरोध गर्दछु। तयारी गरिरहेका छौँ भन्नुभयो, के तयारी गरिरहनु भएको? हाम्रो आउने रेगुलर आयातहरू हैन भइरहेछ। हामीले गर्नुपर्ने इन्डियाबाट ल्याउनुपर्ने मेडिसिनहरू आइरहेछ। हामीले डोमेस्टिक इन्डस्ट्रीले प्रडक्सन गर्नुपर्ने भइरहेछ। त्यसमा कुनै पनि अहिले र मेटेरियल सर्टेज भएको छैन। त्यसको तयारी भने अलरेडी हामीसँग स्टक छ, पहिलेदेखि स्टक भइरहेछ भने अहिले नै एकैचोटि हाहाकार भइहाल्ने त्यस्तो स्थिति छैन। कति समयसम्म पुग्ने चाहिँ स्टकमा छ अहिले? अनि हामीसँग पुग्ने गरी छ, 1 वर्षलाई पुग्ने स्टक जति पनि छ नि। अब यस्तै स्थिति भएन भने आउने जाने क्रम जारी छ र मेटेरियलहरू होइन, त्यस्तो अभाव हुँदैन। जस्तो अब हाम्रो धेरै चाहिँ औषधि इन्डियाबाट नै आयात हुन्छ। इन्डियामा कोरोना महामारीको अहिले त्रास छ, भयावह स्थिति छ इन्डियामा। त्यो अवस्थामा नेपाल औषधि आयात गर्दाखेरि के कस्ताखेरि स्वास्थ्य मापदण्डहरू अपनाउने सवारी साधनबाट हामीले लिएर आउनुपर्ने हुन्छ, त्यो अवस्थामा चाहिँ हामीले के काम गरिरहेका छौँ अहिले? होइन, अब यो सबै इन्डियाबाट ल्याउने त्यो आयात गर्ने त अब ट्रान्सपोर्टरले हामीले ल्याइदिइहाल्छ, ट्रान्सपोर्टसम्म ल्याइदिइहाल्छ। उहाँहरूले आफ्नो स्वास्थ्य सुरक्षा मापदण्ड अपनाइरहनुहुन्छ र अब हामीले पनि डिस्ट्रिब्युसन गर्दा हामीले पनि स्वास्थ्यमा WHOले गरेको गाइडलाइन अनुसार हामीले डिस्ट्रिब्युट गरिरहेको छौँ होइन। त्यसमा के भन्छ त्यस्तो अब हामीले सब आम उपभोक्तालाई हाम्रो व्यवसायीहरूलाई भनिरहेको छु बेला बेलामा WHOले गरेको गाइडलाइन अनुसार होइन सेनिटाइज गर्ने, हातमा के साबुन पानीले हात धुने, मास्क लाउने, सामाजिक दूरी कायम गर्ने, यो हामीले बेला बेला जनचेतना हामीले दिइरहेछौँ र व्यवसायीहरूले गरिरहनुपर्छ। त्यसमा त हामी त्यो अनुसार ढुक्क भएर तयारीमा। जस्तो हामीसँग कोरोना महामारीको 1 वर्षको अनुभव छ, अहिले पनि फेरि महामारी बढिरहेको छ, कोरोना सङ्क्रमितहरू दैनिक रूपमा बढिरहेका छन्। यसले गर्दाखेरि कोरोनाको महामारीको कारणले गर्दा नेपालको औषधि व्यवसायीलाई कतिको असर पारेको छ? अनि व्यवसाय असर त पारेको छ र पार्छ पनि, त अरू व्यवसायको तुलनामा हामी स्वास्थ्यसँग संवेदनशील भएकोले त्यस्तो फरक त नपर्ला, तर पनि केही न केही त अवश्य फरक पर्छ। तर आम उपभोक्तालाई म के आह्वान गर्न चाहन्छु तपाईँको यो टेलिभिजन मार्फत भने तपाईँहरू आत्तिनु पर्दैन। अब अरू सामान जस्तो मेडिसिन पनि अभाव होला कि भने त्यो नआत्तिनुहोस्। लास्ट इयर पनि हामीले त्यही आह्वान गरेको थियो र त्यो सर्टेज हुन दिएन। अब 100मा 1-2% कुनै अभाव हुनसक्छ, त त्यसलाई पनि हामी चारैभन्दा चारै होइन आयात गरेर त्यो गर्छु। आम उपभोक्तालाई सर्भिस दिन हामी तयार भएर बसिरहेको छु। त्यस्तो अभाव हुँदैन भन्ने विश्वास पनि दिलाउन चाहन्छु। अभाव हुन नदिन चाहिँ व्यवसायी सङ्घ तयारी गरिरहेको छ? एकदम तयारी अवस्थामा छन्। हामी हाम्रो होलसेलरसँग, हाम्रो इम्पोर्टरहरू साथीहरूसँग कुरा भइसक्यो। उहाँहरूले आफूलाई के नेपालमा जति एउटा खपत भइरहेको छ त्यसको रेसियो अनुसार पर्याप्त मात्रामा स्टक मेन्टेन उहाँले गरिरहनुपर्छ र इन्डियाबाट पनि मगाउनु पर्ने सामानहरू पनि उहाँले अर्डर गरिसक्नुपर्छ। त्यो अनुसार आउने क्रम जारी छ। त्यस्तो अभाव भइहाल्ने भने अघिल्लो वर्षको जुन लकडाउन थियो त्यो समयमा के औषधिहरू अभाव भएका थिए, कतिपय ठाउँमा कालोबजारीका कुराहरू पनि थिए। त्यो अवस्थामा तपाईँहरूले के गर्नुभएको थियो? अनि केही लास्ट इयर केही अभाव त देखिएको थियो होइन, त केही समयको लागि। अनि कालाबाजारीले कुरा गर्नुभयो। कालाबाजारी भनेको हाम्रो औषधि व्यवसाय अहिलेसम्म भएको छैन, विगतदेखि अहिलेसम्म छैन। हाम्रो 47 वर्षको इतिहासमा हाम्रो व्यवसाय नै यस्तो व्यवसाय हो जहाँ पुरै ट्रान्सपेरेन्ट छ। हाम्रो मार्जिन सरकारले छुट्याइदिएको छ, 16% मार्जिन छुट्याइदिएको छ। त्यो भन्दा 1% पनि हामीले लिन मिल्दैन। त्यति मात्र होइन, हाम्रो हरेक मेडिसिनमा MRP पनि लेखेको हुन्छ। अरू वस्तुहरूमा लेखेको होला, तर मेडिसिनमा भनेको MRP लेखेको हुनुपर्छ। MRP भन्दा 1 पैसा पनि 1% पनि बढी लिन पाइँदैन। इभन सुगम क्षेत्र काठमाडौँ मात्र होइन कि दुर्गम क्षेत्रमा जहाँ पनि हामीले MRP भन्दा बाहिर लिनु मिल्दैन। र हाम्रो औषधि व्यवसाय नै यस्तो व्यवसाय हो जुन 47 सालदेखि नै एउटै मार्जिनमा हामी काम गरेर बसिरहेको छ। र विगतमा पनि त्यत्रो नाकाबन्दी हुँदा, त्यत्रो अर्थक्वेक जाँदा, लास्ट इयरको
के भन्छ लकडाउनमा पनि कालाबजारी भएन र यसपालि पनि हुन दिन्न र भएको पनि छैन र इनकेस त्यस्तो कसैले आवाज फिल गर्यो भने हामीले त्यस्तो व्यवसायीहरूलाई कारबाही गर्छौँ हामीले त्यहाँ सचेतना गर्छौँ र त्यस्तोलाई हामी हाम्रो सदस्यताबाट पनि खारिज गरिदिन सक्ने अधिकार छ र हामी सदस्यता पनि खारिज गर्छौँ र त्यसलाई हामी आम सामाजिक सञ्जालमा देखि जहाँ सबै भन्छ यो यस्तो हो भनेर भन्छौँ तर हजुरलाई मार्फत टिभी मार्फत मैले के आश्वासन दिनुहुन्छ हाम्रो यो व्यवसाय कालाबजारी पनि हुँदैन कालाबजारी पनि भएको पनि छैन र हुन पनि दिन्न र भएको पनि छैन। अब जस्तो अब लकडाउन गर्ने सरकारको तयारी भइरहेको छ यस्तो अवस्थामा चाहिँ व्यवसायीहरूले अगाडि नै औषधि बढी मूल्य तिरेर पनि किनेर राख्ने स्टकमा राख्ने लुकाएर राख्ने अनि पछाडि भित्रभित्र बेच्ने भन्ने बढी पैसा लिएर बेच्ने भन्ने कुरा पनि हामीले सुनिरहेका हुन्छौँ यो साँचो हो कि के हो? होइन यो लास्ट इयर त्यस्तो फिल अनुभव गरेको साथीहरूले उपभोक्ताहरूले गर्नुभएको थियो तर त्यसलाई हामी कारबाहीको साथ हामीले भनेको यस्तो गर्नु हुँदैन भनेर त्यस्तो भएन त्यस्तो छैन। अब मेडिसिन जस्तो कुरा हो अब खाद्यान्न होइन कि ल थुपारेर राख्नु 3 महिना 4 महिना लकडाउन होला भनेर राख्ने कुरा भएन। कतिपय ठाउँहरूमा त सुनिन्छ कि औषधि लुकाएर राखिन्छ अनि यो सर्टेज भएको टाइममा चाहिँ त्यसलाई बढी मूल्य लिएर लिइन्छ भन्ने पनि त्यस्तो गर्न पाइँदैन गरेको हुँदैन त्यस्तो गर्न पाइँदैन। त्यस्तो गरेको खण्डमा कारबाही मेडिसिन भनेको मिसयुज गर्ने कुरा भएन। मेडिसिन भनेको अब डाक्टर साहबले दिनमा 3 टाइम खानु भन्ने लेखिदिएको ठाउँमा 4 चोटि 5 चोटि खाने कुरा भएन। एक टाइम लेखेर एक टाइममा खानुपर्ने हो। मेडिसिन जस्तो त्यस्तो हुँदैन। अब मेडिसिनमा होइन लास्ट इयर चाहिँ मास्क सेनिटाइजरमा भएको पनि सुनेको थियो। जुन मास्क सेनिटाइजर भनेको हाम्रो म जुन नेपाल औषधि व्यवसायी सङ्घको रिप्रेजेन्ट गरिरहेको छु जुन अध्यक्षता गरिरहेको छु त्योभन्दा फरक विषयमा पऱ्यो सर्जिकलतिर पऱ्यो होइन। तर मेडिसिनमा पर्टिकुलर औषधिमा त्यस्तो त भएको छैन र हुँदैन। यस्तो भएको खण्डमा व्यवसायी सङ्घले कस्तो किसिमको कारबाही गर्छ? त्यस्तो भएको खण्डमा हामी भने अघि पनि भने मैले त्यस्तो भयो भने हाम्रो सदस्यताबाट हामी खारेज गर्छौँ र प्लस हाम्रो नियम निकाय औषधि व्यवस्था विभागमा पनि हामी त्यस्तो व्यवसायको बारेमा कारबाही गर्नलाई सिफारिस गर्छौँ। आम उपभोक्तालाई पनि त्यस्तो जानकारी गराउँछौँ। त्यस्तो हुँदैन भने पनि फेरि पुनः आग्रह गर्न चाहन्छु र जानकारी गराउन चाहन्छु। यो कोरोना भाइरसको कारणले थुप्रै क्षेत्रलाई एकदमै अस्तव्यस्त बनाएको छ। योभन्दा अगाडि पनि बनाएको थियो केही समयसम्म। अहिले फेरि त्रास बढिरहेको छ। यसले गर्दाखेरि नेपालका औषधि व्यवसायमा चाहिँ नकारात्मक क्रियाकलापहरू बढ्ने अन्य क्षेत्रमा पनि बढिरहेका हुन्छन् औषधि व्यवसायको क्षेत्रमा पनि बढ्छ भनेर चाहिँ आम सर्वसाधारणले गुनासो गरिरहेका हुन्छन्। यसमा के भन्नुहुन्छ तपाईँ? आम उपभोक्ता मित्रहरूलाई म के आह्वान गर्न चाहन्छु अरू व्यवसायहरूमा त्रास के भन्छ यो वर्ष भने हल्ला अब पहिले विगत भएको पनि हो पर्टिकुलर ग्यास पेट्रोलहरूमा। तर हाम्रो मेडिसिनमा त्यस्तो अहिलेसम्म विगतदेखि अहिलेसम्म भएको छैन र हुने पनि छैन। किन हुँदैन भने मेडिसिन भन्ने कुरामा कालाबजारी किन गर्ने र उपभोक्ताहरूले आफूलाई चाहिने भन्दा बढी स्टक किन गर्नु जरुरी छैन नि। मेडिसिन त्यो भनेको त हाम्रो राष्ट्रले हाम्रो नैसर्गिक अधिकार हो नि त। त्यो त राष्ट्र दिनैपर्छ र सरकारलाई दिनैपर्छ। सरकार उपस्थित भएको ठाउँमा त सरकारले दिनैपर्छ र दिन्छ नि। त्यस्तो अब औषधि खान नपाएर मान्छे ज्यान जोगाउने के ज्यान गुमाउने त्यस्तो त कताति हुन दिँदैन। त्यसै पनि हामी औषधि व्यवसायीसँग हाम्रो यत्रो 47 वर्ष इतिहास बोकेको संस्था छन् होइन त्यसमा हामी हुन दिँदैन। अहिलेको अवस्थामा नेपालमा कति प्रतिशत चाहिँ औषधि उत्पादन हुन्छ? अहिलेको हेर्दा 45-46 हेर्दा हाम्रो स्वदेशी कम्पनीहरू गरिरहेको छ भने 55-54% चाहिँ बाहिरबाट इन्डिया लगायत विभिन्न अरू राष्ट्रबाट आउँछ। यो 45-46% चाहिँ नेपालमा उत्पादन हुन्छ। यसको र मेटेरियल त बाहिरबाटै आउँछ होइन? बाहिरबाट आउँछ। सबै र मेटेरियल बाहिरबाट आउने हो। जस्तो अब कच्चा पदार्थ बाहिरबाट आउँछ अनि नेपालमा औषधि उत्पादन गरिन्छ। यसको लागि चाहिँ समस्या हुन्छ हुँदैन? अब यो कोरोना भाइरसको कारणले गर्दा समस्या हुँदैन। अब हाम्रो देशमा त बाहिरबाट र मेटेरियल आउँछ। इभन इन्डिया भनेको वर्ल्डको तेस्रो चौथो मेडिसिन म्यानुफ्याक्चरिङमा आउँछ भने इन्डियाले इभन आउट अफ कन्ट्रीबाट र मेटेरियल मगाउँछ भने होइन हामीले मगाएर त्यस्तो अभाव हुँदैन र त्यस्तो समस्या हुँदैन। यो औषधि व्यवसायी सङ्घले चाहिँ औषधि व्यवसायमा लागेका अन्य व्यक्तिहरूका लागि यो कोभिडको महामारीमा र सुरक्षित रहनका लागि के काम गरिरहेको छ अहिले? अनि हामीले अघि पनि भने मैले हामीले हाम्रो व्यवसायीहरूलाई जनचेतना कार्यक्रम हामी दिइरहेछौँ बेला बेलामा माध्यमबाट। अब सबभन्दा पहिले हामीले आफ्नो ज्यानको हामी सेवाको सबभन्दा पहिले हामी सेवा भावनाले उत्पन्न थियो। त्यसपछि मात्र हामीले आफ्नो आम्दानीको अथवा पेसा लिन छौँ। हामीले के भनेको छौँ भने सबभन्दा पहिले आफू सुरक्षित हुनुहोस्। आफू सुरक्षित हुँदा के हुने भने मास्क लाउनुहोस्, क्वालिटीको मास्क लाउनुहोस्
हात सेनिटाइजर साबुन पानी हात धुने गर्नुहोस्, डिस्टेन्स मेन्टेन गर्नुहोस्। त्यसपछि हामी यहाँबाट गइसकेपछि फार्मेसीबाट गइसकेपछि घरमा गइसकेपछि हामीले लागेको सबै लुगाहरू फेर्नुहोस्। मिल्छ भने होइन पिपीको युज गरौँ भने त्यो किसिमले हामी सञ्चालन गरिरहेका छौँ। जस्तो स्वास्थ्य सेवा भनेको एउटा संवेदनशील विषय, स्वास्थ्य भनेको यो विषयमा पनि धेरै प्रकारका घटनाहरू भइरहेका हुन्छन् यसमा पनि, अनि नकारात्मक रूपमा बाहिर पनि आइरहेका हुन्छन् कि स्वास्थ्य क्षेत्रमा संवेदनशील विषयमा पनि विभिन्न नकारात्मक कुराहरू हुन्छन् भनेर। औषधि व्यवसायमा यो कुरा हुन नदिनलाई तपाईँहरूले के गर्नुहुन्छ? आगामी दिनको योजना चाहिँ के छ औषधि व्यवसाय सङ्घको? अब नकारात्मक सोच्ने मान्छेहरू त थुप्रो हुन्छ होइन। अब इक्जाम्पल लिनु, एउटा सेतो व्हाइट बोर्ड हुन्छ, त्यो बोर्डभित्रमा सानो एउटा तपाईँले कालो एउटा धब्बा ल्याइदिनु भयो भने तपाईँ देख्नुहुन्न, तर तपाईँले यो कालो धब्बा छ है भन्दा तपाईँ हेरिराख्नु भयो भने पुरै व्हाइट बोर्ड पनि नदेखेर कालोमा देख्नुहुन्छ कि। भन्न खोजेको मान्छेको मनस्थिति जे नेगेटिभ सोच्यो भने नेगेटिभ सोच हुन्छ, पोजिटिभ हामी सकारात्मक सोच लिएर हिँड्नुपर्छ होइन। त्यस्तो के भने नेगेटिभ सोच नगरी सकारात्मक सोच लिएको भने हामी त्यस्तो त सकारात्मक सोच्ने हो, त्यस्तो केही हुँदैन। यो जुन औषधि व्यवसाय सङ्घ छ यसलाई सुदृढ बनाउनलाई अथवा यसको लागि केही सहयोग गर्नको लागि सरकारको पक्षबाट केही साथ सहयोग भएको छ कि छैन? सरकारसँग हामीहरू बेला बेलामा डायलग गरिरहेको हुन्छ। हाम्रो नियम निकाय भनेको औषधि व्यवस्था विभागमा हाम्रो समस्या छ भने उहाँहरूसँग बेला बेला कुरा गरिरहनु, उहाँले सकारात्मक रूपले हाम्रो समस्या के छ भने सुनेर सक्ने समाधान गरिरहनु भएको छ। अनि हामी व्यवसायीहरू नै एकजुट भएर युनाइट भएर हामीले कसरी गर्ने हो आफ्नो समस्या भनेर हामी आफैहरू लागिरहेका छौँ। र व्यवसायी सङ्घबाट पनि बेला बेलामा हामी अन्तर्क्रिया कार्यक्रम गराउँछ, अब के भन्छ जनचेतना कार्यक्रम गरिरहेका हुन्छौँ। त्यस्तो गरेर बेला बेलामा गरिरहेको हुन्छ हामीले। हजुर, हामी अन्त्यमा औषधि व्यवसायलाई सुदृढ बनाउन अथवा नेपालको यो स्वास्थ्य सेवालाई सुदृढ बनाउन के गर्नुपर्छ होला? र अहिले कोरोनाको महामारी पनि बढिरहेको छ, यसबाट सुरक्षित रहन के गर्न सकिन्छ बताइदिनु। म तपाईँको टेलिभिजनबाट म समस्त मेरा औषधि व्यवसायी मित्रहरूलाई म यहीँबाट के आह्वान गर्न चाहन्छु भने सबभन्दा पहिला आफै सुरक्षित हुनुहोस् र हाम्रो यत्रो संस्था गरिमा 40 वर्ष बोकेको संस्थालाई बदनाम हुने काम चाहिँ कहीँ व्यवसायबाट हुनु भएन र कालाबजारी त अहिलेसम्म भएको छैन। मलाई विश्वास छ आगामी दिनहरूमा पनि तपाईँहरूले कालोबजारी गरेर हामीले व्यवसायमा कालो धब्बा लगाउनु हुनेछ भन्ने मलाई विश्वास लागेको छैन। तपाईँले गर्नुभएको छैन र गर्नुहुन्न र आफू पनि सुरक्षित हुनु। त्यसको लागि आफ्नो टोल समाजमा पनि आफूले जानेको कुरा भन्दै जानुहोस् र साबुन पानीले हात धुने, सेनिटाइजर युज गर्ने, मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने, ताजा पानी खाने इत्यादि चाहिँ गरिराख्नुपर्छ भन्ने म हजुर, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। आज हामीले नेपालमा औषधिको अभाव हुन नदिन औषधि व्यवसाय सङ्घले के गरिरहेको छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्यौँ। यस्तै थप जानकारी लिएर पुनः आउने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।